राजनीतिलाई न्याय दे, न्याय दे, न्याय दे, सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। बुधवार बैतडीमा 17 वर्षीय किशोरी भागरती भट्ट मृत अवस्थामा फेला परिन्। घरबाट विद्यालय गएकी भट्ट साँझ घर नफर्केपछि खोजी गर्दै जाँदा बिहिबार साँझ 5 बजेतिर भट्टको शव हत्या गरी फालिएको अवस्थामा लभलेक जंगलमा फेला परेको थियो। उक्त प्रकरणबारे 2 दिनसम्म पनि कुनै तथ्य बाहिर नआएपछि स्थानीय स्तरबाट घटनाको गहन अनुसन्धान र दोषीमाथि कारवाहीका लागि आवाज उठ्न थालेका छन्। यसैबीच शुक्रबार धनगढीमा पनि जस्टिस फर भागरती लगायतका नारासहित नेपाल विद्यार्थी संघले दोषीमाथि कारवाहीका लागि प्रदर्शन गरेका छन्। निर्मपूर्वक हत्या गरिएको भट्टको न्यायका लागि आफूले दबावमूलक आन्दोलन गरेको नेबिसनका जिल्ला कमिटी सदस्य हितेश चन्दले बताउनुभयो। नेपाली जनताको जीवधनको सुरक्षा कहिले हुन्छ भन्ने प्रश्न गर्दै चन्दले उक्त घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। बैतडी जिल्ला दोबडा केदार गाउँपालिका वार्ड नम्बर 7 चाहिँ जुन भागरती भट्टको चाहिँ विध्वंस रूपमा चाहिँ हत्या गरिएको छ होइन, त्यो सब चाहिँ स्कुल जाने जान्छु भनेर गएको एउटा नारीलाई चाहिँ जङ्गलमा चाहिँ मृत अवस्थामा फेला पारेको छ होइन। त्यसको लागि चाहिँ हामी नेपाल विद्यार्थी सङ्घ धनगढी अनि कैलाली अनि बैतडीको मिलेर चाहिँ हामी चाहिँ आज आन्दोलन गरिराखेको छौँ, न्याय मागिराखेको छौँ। अनि अपराधीलाई छिटो खोज्नु पर्यो होइन, हत्यारालाई कारवाही गर्नु पर्यो, कानुनको दायराभित्र ल्याउनु पर्यो। अनि यो देशमा जनताले चाहिँ कहिलेसम्म आफ्नो जीव ज्यानको पनि सुरक्षा नपाउने, कहिलेसम्म हाम्रा छोरीबेटीहरू बलात्कार भएर। त्यस्तै आन्दोलनमा उत्रिएका नेबिसनका विद्यार्थी नेता नेत्र उपाध्यायले पनि भट्टको न्यायका लागि माग गर्नु भएको छ। उहाँले विगतमा हत्या गरिएकी निर्मला पन्त र सम्झना विकालाई सम्झिँदै फेरि पनि यस्तै घटना घट्नु निकै दुःखद रहेको बताउनुभयो। राष्ट्रपति आफै महिला भएको मुलुकमा नारी सुरक्षित नभएको उपाध्यायले बताउनुभयो। त्यस्तै उपाध्यायले यस्ता घटनामा संलग्न दोषीमाथि कारवाही हुन नसक्नु सरकारकै कमजोरी रहेको समेत दावी गर्नुभएको छ। भट्टको जुन एउटा विभत्स किसिमले हत्या भयो, हत्या भइसकेपछि यो सरकारले एउटा यो सुरक्षा निकायले अनि त्यहाँको जनप्रतिनिधिहरूले एउटा जुन तदारुकता देखाउनु पर्यो त्यो तदारुकता उहाँले देखाउन सक्नु भएको छैन र हत्यारा पनि अहिलेसम्म पक्राउ गर्न सकेको छैन। हिजो चाहिँ निर्मला पन्तको बलात्कार भयो, त्यसपछि सम्झना काण्ड आयो, त्यसपछि थुप्रै किसिमका बलात्कारका घटनाहरू घटिरह्यो। तर गृहमन्त्री नालायक गृहमन्त्रीज्यू चाहिँ यस्ता अपराधीहरू पत्ता लगाउन बाह्र वर्ष लाग्न सक्छ जस्ता किसिमका एउटा अभिव्यक्ति दिनुहुन्छ। त्यसैले अब चाहिँ कहिले कारवाही हुने, कसरी पत्ता लाग्ने, कहिले चाहिँ निर्मलाको हत्या पत्ता लाग्न सकेको छैन भने यो हत्यारा पनि कतै पत्ता लाग्दैन कि भनेर हामीहरूलाई डर लागिरहेको छ। हामी त्यसको लागि चाहिँ सरकारलाई खबरदारी गर्नको लागि, गृह मन्त्रालयलाई खबरदारी गर्नको लागि, सुरक्षा निकायलाई खबरदारी गर्नको लागि आज हामी पहिलो चरणमा चाहिँ यहाँ धरना जस्तो हामीले एउटा सामान्य विरोध कार्यक्रम गरेका छौँ। यदि हत्यारा पत्ता लाग्दैन भने हामी चाहिँ भोलिबाट कडाभन्दा कडा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउँछौँ र एउटा सृष्टिकर्ता नारी जसलाई चाहिँ हामी दुर्गा माताको रूपमा पुग्छौँ, एउटा सृष्टि नारीलाई आज चाहिँ यहाँ मुख्यमन्त्रीजी पनि यसको बारेमा चुप बस्नुभएको छ, सरकार प्रमुख पनि चुप छ, विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ एउटा महिला, तर पनि हत्यारा पत्ता लाग्न सकेको छैन। चाँडोभन्दा चाँडो हत्यारा पत्ता लागोस् भनेर हामी चाहिँ बिरो सभामा छौँ। बैतडीमा घटेको उक्त घटनाको अनुसन्धानका लागि एसएसपीको नेतृत्वमा छुट्टै प्रहरी टोली परिचालन गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक जनकराज पाण्डेको नेतृत्वमा घटनाको अनुसन्धानका लागि छुट्टै प्रहरी टोली परिचालन गरिएको हो। अनुसन्धानका लागि धनगढीबाट तालिम प्राप्त कुकुर सहित प्राधिकको टोली परिचालन गरिएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। प्रहरी निरन्तर अविरल आफ्नो कर्ममा कटिबद्ध भएर लागिरहेको छ। राजनीतिक दलहरू लगायत विभिन्न सरकारवालाहरू भागरतीको न्यायको लागि निरन्तर आवाज उठाइरहेका छन् र अझै त्यो क्रम जारी रहेको छ।